नमस्कार कार्यक्रम एरिना टक्समा यहाँलाई स्वागत छ म डम्बर सेन्चुरी कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयलाई विषयवस्तु बनाएर त्यसैको पेरिफेरीमा रहेर कुराकानी गर्ने गर्छौँ कार्यक्रम एरिना टक्सोको बसाइमा एक घन्टाको बसाइमा बस्न आउँदा यस्तै विषयहरूसँग कुराकानी गर्ने गर्छौँ जो समसामयिकमा पनि राजनैतिक सांस्कृतिक आर्थिक सामाजिक सबै पाटोलाई समसामयिक विषयवस्तुको क्षेत्र बनाएर हामी यस कार्यक्रमको बसाइमा कुराकानी गर्ने गर्छौँ आज हामी राजनीतिक विषयलाई अथवा राजनीतिक विषयवस्तुलाई केन्द्रमा राखेर विशेष गरेर अब दुई गते हुन गइरहेको यही असो दुई गते हुन गइरहेको स्थानीय तहको तेस्रो चरणको निर्वाचन प्रदेश नम्बर दुईमा सम्पन्न हुन गइरहेको निर्वाचनसँग सम्बन्धित रहेर राष्ट्रिय जनता पार्टीका केन्द्रीय प्रवक्ता दिनेश मेहतासँग कुराकानी गर्ने जमर्कोमा छौँ अथवा कुराकानी गर्न आज हामी स्टुडियोमा उपस्थित भएका छौँ दिनेश मेहतासँग भने आजको बसाइको विषयवस्तुलाई फेरिफेरिमा राखेर कुराकानी गर्नको लागि उहाँलाई स्वागत गर्न चाहन्छु उहाँ हुनुहुन्छ राष्ट्रिय जनता पार्टी राजपाका केन्द्रीय प्रवक्ता दिनेश मेहता दिनेशजी कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ निकै व्यस्त हुनुहुन्छ होला है व्यस्त अलिअलि व्यस्तै छु पार्टी दुई चरणको चुनावमा सहभागी भएन तेस्रो चरणमा सहभागी हुँदैछ त्यो पनि हाम्रो आधार क्षेत्र भनेर आठ जिल्लालाई जुन कोड गरिएको छ त्यो आधार क्षेत्रभित्र हामी पहिलोपटक त्यो पनि छवटा पार्टीबीच एकीकरण भएर मधेसवादी दलका विभिन्न छवटा पार्टीबीच एकीकरण भएर पहिलोपटक त्यो पनि तपाईँको सानो समयमा हामी तयारी गरेर चुनावमा छौँ त्यही भएर व्यस्तै छ व्यस्त हुनुहुन्छ तपाईँ त एउटा कम्युनिकेसन सेन्टर चलाएको मान्छे एकैचोटि राजनीतिमा तपाईँ प्रवक्ताको अवस्थामा पुगेको पाइयो कसरी यो कसरी सम्भव भयो कहाँबाट कहिलेदेखि यसरी तपाईँले राजनीतिमा खुट्टा हालेर म राजनीतिकमा भन्नुपर्दाखेरि म 2058 सालमा भर्खरै 9 क्लासमा पढ्दाखेरि भर्नेग्रामा पढ्थेँ त्यतिखेर एउटा मात्रै मधेसवादी दल नेपाल सद्भावना पार्टी भनेर थियो त्यसको भातृ सङ्गठन नेभी मञ्च भनेर भन्थ्यो नेपाल विद्यार्थी मञ्च भनेर त्यसको जिल्ला सदस्य त्यतिखेर यो सुनसरी नर्भाकोमा भएर अधिवेशन भएर जिल्ला सदस्यमा त्यतिखेरै म 9 क्लास पढ्दाखेरि नै राजनीतिक मेरो सुरुवात भएको विद्यार्थी राजनीतिकबाट त्यसरी नै राजनीति गर्दै जाँदा म त्यस पछाडि प्लस टू पढ्दा विराटनगर आएँ र विराटनगर आएपछि फोरमको विभिन्न आन्दोलनहरूमा सक्रिय रहँदै त्यस पछाडि म सानो व्यापार गर्न थालेँ त्यहाँ अब जीविका उपार्जनको लागि पनि एउटा व्यस्त बन्नको लागि पनि खासमा म त्यहाँनिर एउटा व्यापार गर्न विराटनगरमा थालेँ त्यस पछाडि हुँदै जाँदाखेरि घटनाक्रमले गर्दाखेरि फोरम विभाजित भयो जेपी गुप्ताजीले फोरमलाई विभाजन गर्नुभयो र उहाँको पार्टीमा म तत्कालीन के भन्छ राजेश्वरजीले र नेतृत्व गर्नुभयो त्यो पार्टीलाई घटनाक्रमसँगै जब उहाँ सूचना तथा सञ्चार मन्त्री हुनुभयो उहाँको पार्टीमा म त्यस पछाडि पुनः प्रवेश गरेर युवाको केन्द्र सचिव भएँ त्यस्तै घटनाक्रममा हुँदै जाँदा अगाडि सर्दै जाँदाखेरि त्यही पार्टीको विस्तारित बैठक जनकपुरमा भयो र त्यो तत्कालीन स्थितिमा मलाई पार्टीको उच्च मूल्याङ्कन गर्दै र सक्रिय राजनीतिमा एउटा सक्रियताको उच्च मूल्याङ्कन गरेर युवाको केन्द्र अध्यक्ष बनाइयो र त्यस पश्चातको आन्दोलनहरूमा मेरो महत्त्वपूर्ण योगदान र विराटनगर केन्द्रित मैले आन्दोलन गर्दाखेरि महत्त्वपूर्ण योगदान रहेकोले त्यस पछाडि सप्तरीको अर्को मिटिङबाट मलाई पदोन्नति गर्दै पार्टीका प्रवक्तामा चयन गरे र त्यस पछाडि तपाईँको जब छवटा पार्टीबीच एकीकरण भयो र त्यसमा के भयो भने एउटा मापदण्ड के भनौँ भने यो छवटा पार्टी चाहिँ कुन कुन पार्टी छवटा पार्टी मोहन ठाकुरजीले नेतृत्व गर्नुभएका तराई मधेस लोकतान्त्रिक पार्टी रायन महतोजीका नेतृत्वमा रहेका सद्भावना पार्टी त्यसै गरी महेन्द्र राय यादवको नेतृत्वमा रहेका तराई मधेस सद्भावना पार्टी शरद सिंह भण्डारीजीको नेतृत्वमा रहेको राष्ट्र मधेस समाजवादी पार्टी अनिल झाको नेतृत्वमा रहेको नेपाल सद्भावना पार्टी र मधेसी जनताधिकार फोरम गणतान्त्रिक राजेश्वरजीको नेतृत्वमा रहेको मधेसी जनताधिकार फोरम गणतान्त्रिक बीच जब एकीकरण भयो त्यतिखेर एउटा मापदण्ड के भन्नु भने जति पदाधिकारी छ ऐजन ऐजन स्थानमा राख्ने जो जो केन्द्रीय अध्यक्ष छन् उहाँहरूको एउटा अध्यक्ष मण्डल बन्ने र त्यही हिसाब किताबले म पार्टीको प्रवक्ता भएको कारणले गर्दाखेरि एटोमेटिक राष्ट्रिय जनता पार्टीको पनि प्रवक्ता बनियो हो तपाईँ एउटा पार्टीको प्रवक्ता हुनुहुन्थ्यो तपाईँलाई यो छवटा पार्टी मर्ज भइसकेपछि तपाईँ नै सङ्गठनको अब नेतृत्व गरेर अब
अगाडि आएको एउटा तपाईको मूल्यांकन गरे जस्तो लाग्छ कि तपाईलाई हैन अरु चाहिँ तपाई भन्दा धेरै कमजोरी हैन अनि तपाई चाहिँ अलिकति सक्रिय भएको एउटा अलिकति बुजुर्ग जस्तो लागेर तपाईलाई पार्टीले यो पद दिएको जस्तो लाग्छ कि तपाईलाई के लाग्छ सक्रियता आन्दोलन छ छ वडामा छ जना मध्ये तपाई अब अरु पाँच जना छोडेर तपाई नै हुनुपर्ने कारण चाहिँ के भन्नुहुन्छ हैन प्रवक्ता त 12 13 जना छन् अहिले पनि बा सहप्रवक्ता 6 जना सहप्रवक्ता 6 जना गरेर 12 जना सहप्रवक्ता प्रवक्ता रहेछ तर प्रचार विभाग अहिले समिति एउटा खडा गरियो केन्द्रमा जसमा 7 जनाको समिति छ त्यसमा पनि म छु प्रचार विभाग प्रचार विभाग चुनाव प्रचार विभाग बनाएर एउटा बनाएको छ त्यसमा अब आफ्नो लाइन हो पार्टी एकीकरण भयो एकीकरण हुँदाखेरि एउटा मापदण्ड बनाइयो त्यसमा अबको अवस्थामा को कति के योगदान गर्छ र पार्टीले अबको अवस्थामा के मापदण्ड गर्छ त्यसलाई एक वर्ष पछाडी महाधिवेशन हुँदैछ पार्टीको महाधिवेशन भनेर तोकिएको छ एक वर्षमा नहोला डेढै वर्षमा होला महाधिवेशनबाट त क्लियर फाइ हुन्छ को कति योगदान छ कसको के योगदान छ एउटा प्रजातान्त्रिक पद्धतिबाट लोकतान्त्रिक पद्धतिबाट अगाडि बढ्छन् पछि यति सानो उमेरमा यति ठुलो पदमा पुगेर काम गर्न तपाईको अहभाग्य हो कि पार्टीले मूल्याङ्कन गर्दाखेरि चाहिँ तपाईलाई यो स्थानमा पुर्यायो ठिकै छ भनेर गर्नु आटेको के जस्तो लाग्छ तपाईलाई हैन यो सौभाग्य हो म भन्छु अब यति सानो उमेरमा मलाई पार्टीले त्यो जिम्मेवारी दियो तर सक्रियता र मेरो लगनशीलताले गर्दाखेरि नै दिएको हो र म राजनीतिकमा एउटा यो जुन खाले एउटा विडम्बनाको राजनीति छ नेपालमा कि संस्कारको राजनीति छैन एउटा व्यक्तिवादी चरित्रमा हावी भएको छ त्योबाट पनि एउटा निकास दिनलाई मधेश विकास देश विकास कसरी हुन्छ त युवाले पनि यो देशलाई एउटा खाली मुलुकमा गएर युवाले पसिना मात्रै बगाउने हैन यहाँनिर यही देशमा बसेर विकास निर्माणका काममा पनि सहभागिता भएर आफ्नो अमूल्य योगदान दिन सक्ने एउटा आँट र छाँटले गर्दाखेरि त्यस्तो योगदान दिन सक्ने म एउटा अठोटका साथ अगाडि बढ्दैछु र त्यही क्रममा मलाई पार्टीले यसरी जिम्मेवारी दिएर अगाडि बढाएको केन्द्रीय कमिटीको मिटिङ सिद्धि है सिद्धि हजुर भर्खरै सिद्धि भर्खरै सिद्धि के निर्णय भयो त्यहाँ त्यहाँ पहिलो चरणको जुन केन्द्रीय कार्य समितिको मिटिङ भयो त्यसमा पहिला पदाधिकारीको बैठक भयो 18 21 त्यो पदाधिकारीको बैठकमा आफ्ना साथीहरूले सबैले पदाधिकारी 136 जना पदाधिकारी छन् हाम्रो पार्टीमा पदाधिकारी जम्मा त्यसमा लगभग त्यहाँ तपाईँको 110 या 15 जनाको लगभग उपस्थिति थियो र त्यसमा आफ्ना विचार राख्दाखेरि तत्कालीन अवस्थामा यथास्थितिमा चुनावमा जानु हुँदैन भन्ने कुरा पारित गरियो र त्यो मिटिङले पारित गरेर पत्रकार सम्मेलन गरेर यो मिडियामा आइसकेकै कुरा हुन् कि यथास्थितिमा मतलब आन्दोलनबाट हामी जब आन्दोलनमा गएँ आन्दोलन यो 10 वर्षदेखिको आन्दोलन हो 2064-63-64 जब मधेस आन्दोलन उठो र त्यहाँ पछाडि जुन एउटा फागुन 16 गते एउटा सम्झौता भयो 2064 आएर कि 8 बुधे सम्झौता भयो त्योभन्दा अगाडि 64 ज्येष्ठ 15 जुन एउटा उपेन्द्र यादवजीले जुन एउटा मधेसी जनताकार फोरम नेपाल नामक एउटा गैर राजनीतिक भनौँ या गैर राजनीतिक संस्थाले जुन आन्दोलन उठाएको थियो मधेसको त्यतिखेर पनि एउटा 22 सम्झौता भयो त्यस पछाडि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अब 3 घटक मिलेर जुन आन्दोलन गर्यो रायन महतोजी मोहन ठाकुरजी र उपेन्द्रजी मिलेर आन्दोलन गर्नुभयो त्यस पछाडि पनि 8 त्यही 22 जोडेर 8 बनाइयो र त्यो जगमा अहिलेसम्म त्यही कुरा प्राप्ति नभएकोले आन्दोलन निरन्तर रूपमा जारी रहेको छ र त्यही आन्दोलनको रूपमा के उपलब्धि भयो त उपलब्धि केही पनि आएन हामी जस्तो चुनाव बहिष्कार गऱ्यौँ पहिलो चरणको चुनाव बहिष्कार गऱ्यौँ अनि दोस्रो चरणको पनि चुनाव बहिष्कार गऱ्यौँ किन गऱ्यौँ भने हाम्रा माग हामीले राज्य पुनर्संरचनामा हामीले के भन्छ विभिन्न राजनीतिक एजेन्डाहरूमा हाम्रो सहभागिता खोजेका हौँ यो देशमा मधेसीहरू पनि एउटा फ्याक्टर हुन् या उहाँहरू पनि पढे लेखेका छन् मधेसी समुदायबाट पनि राज्यको विकास निर्माणमा हामीले आफ्नो भूमिका खोजेका हौँ यथार्थ फरक यही कुरा हो राज्य निर्माणमा हाम्रो भूमिका कसरी छरप्रष्ट हुन्छ त संहिता जुन हाम्रो डिमान्ड थियो कि संहिता हुनुपर्छ त्यो संहितामा हाम्रो माग अनुरूप त्यो संहिता भइदिएन या हामीले मागेका थियौँ हाम्रो अनुरूप यो देशमा संहिता आयो तर संविधान बनाउने क्रममा हामीलाई बाइपास गरेर संविधान बनाइयो किनकि हाम्रो विचारलाई त्यहाँ निर्धारित गरिएन र विचारभन्दा बाहिर म कहाँ जोडिँदैछु भने तपाईँको निर्णयको कुरा गर्न खोजेँ कि यो तपाईँहरूको केन्द्रीय समितिको मिटिङको कुरा निर्णयको कुरा सर्टकटमा भन्नुहोस् त निर्णय के भयो भन्न खोजेको हो मैले निर्णय तत्कालीन अवस्थामा केन्द्रीय कार्य समितिले पनि अनुमोदन गर्यो त्यो पदाधिकारी बैठकलाई कि यथास्थितिमा हामी चुनावमा जान्नौँ भनेर यसपालि अस्तिको बैठकमा
18 देखि 21 सम्म चलेको र तपाईँको 22 देखि 24 सम्म केन्द्रीय पदाधिकारी बैठकको केन्द्र समितिको बैठक चल्यो र त्यस पछाडि घटनाक्रममा के भइदियो भने त्यस पछाडि सर्वोच्च अदालतले सामान्य सर्वोच्च अदालतले एउटा राज्य पुनर्संरचनामा जुन संघीय मामला तथा स्थानीय विकास मन्त्री जुन विजय गदार हुनुहुन्छ उहाँले जुन स्थानीय विकास यो जुन एकाइहरू युनिटहरू खडा गरिएको थियो 744 वटा त्यसलाई केही थप गरेर जुन हाम्रो माग थियो कि जनसङ्ख्याको आधारमा बढाउनुपर्छ त्यो रिट चलिरहेको थियो सर्वोच्चमा त्यो फैसला आयो र 2 नम्बर प्रदेशमा 9 वटा स्थानीय निकाय थप भयो जुन सर्वोच्चको फैसला आयो र त्यस पछाडि सोही 11 जना थप सहित सरकारले घोषणा गर्नुभयो र आन्दोलनमा क्षतिपूर्ति आन्दोलनका जुन 1000 जना लगभग आफू तपाईँको घाइते भएको थियो अपाङ्ग भएको थियो तिनीहरूलाई भरण पोषण गर्ने जुन सरकारले एउटा निर्णय गर्यो त्यो अनुरूप हामी लचिलो भयौँ र चुनावमा जाने त्यस पछाडिका फेरि पदाधिकारी बैठक बस्छौँ र निर्णय गर्यो भाद्र 8 गते तपाईँको निर्णय भयो कि हामी चुनावमा जाउँ भनेर र निर्णय गरेर चुनावमा गएको निर्णय गरेर चुनावमा जानुभयो यसरी यो चुनावमा जाने तपाईँहरूको 2 नम्बर प्रदेशको कुरा मा तपाईँहरू ठोकिनुभयो तपाईँहरूको आन्दोलनको सबै केन्द्रीय एउटा नेतृत्व अथवा केन्द्रीय माग जस्तो केन्द्रीय तपाईँहरूको आधार क्षेत्र जस्तो रूपमा तपाईँहरूले 2 नम्बर प्रदेशलाई मान्नुभयो तपाईँहरू राजनीतिक पार्टी एउटा राष्ट्रिय जनता पार्टीको नाममा तपाईँहरू स्थापना भएको दर्ता भएको एउटा पार्टी क्षेत्रीय पार्टी हो कि राष्ट्रिय पार्टी हो के जस्तो लाग्छ तपाईँलाई होइन राष्ट्र त डमरजी राष्ट्र पार्टी नै हो म किन तपाईँहरू 2 नम्बर प्रदेशसँग मात्रै केन्द्रित हुनुभयो त होइन केन्द्रित त होइन हामीले र हाम्रा पार्टीका नेताहरूले पहिला पनि तपाईँको निर्वाचनको वातावरण बनाउनको लागि स्थानीय निकायको सङ्ख्याहरू थप गर्नु पर्यो जनसङ्ख्याको आधारमा हुनु पर्यो हाम्रै सुनसरी जिल्लामा तपाईँ हेर्नुहुन्छ भने कुनै गाउँपालिका 31 हजारमा छ भने कुनै गाउँपालिका 45 हजारमा छ यो त तपाईँको अलिकति मिलेन डेटा हुनुपर्ने हो त्यो हिसाबले कि त 45 हजार यता पनि बनाउनु पर्ने त्यो भयो त्यसले गर्दाखेरि जनसङ्ख्याको आधारमा बनाइदिनुपर्ने भने हाम्रो माग थियो र त्यही अनुसार अड्किँदै जाँदाखेरि तेस्रो चरणमा सर्वोच्च अदालत सामान्य सर्वोच्च अदालतले फैसला गरिदिनु भयो र त्यो हिसाब किताबले हामीले डिमान्ड गरेको अनुसार 9 वटा स्थानीय निकाय सङ्ख्या थप भयो र सहीदहरूको पनि तपाईँको लिस्टमा थप गरेर 11 जनालाई बढाइयो र त्यो हिसाब किताबले मात्रै हामी चुनावमा सहभागी भएको हौँ र यो होइन कि आन्दोलनलाई विसर्जन गरेको हाम्रो आन्दोलन हाम्रो मुद्दा स्थापित तपाईँहरूको केही मागहरू सम्बोधन भएको कारणले गर्दा तपाईँहरू स्थानीय तहको निर्वाचनमा अहिले हुने निर्वाचनमा तपाईँहरू भाग लिनै पर्नुभयो हजुर तपाईँहरूलाई यो मधेसी भनेर जुन पहिचान तपाईँहरूले काम गर्नु भएको छ नि अन्य पार्टीले तपाईँहरू मधेसवादी भनेर जस्तै अब सङ्घीय समाजवादी फोरम सङ्घीय अब लोकतान्त्रिक फोरमको कुरा विजय गच्छदारजीको एउटा नेतृत्वको पार्टी र उपेन्द्र यादवजीको नेतृत्वको पार्टी अनि तपाईँहरूको 6 वटा पार्टी मिलेर चाहिँ बनेको एउटा राष्ट्रिय जनता पार्टीको सम्पूर्ण उद्देश्य मधेसी जनताको हकितको लागि हामी उठेको भन्ने खालको कुरा गर् यही कारणबाट तपाईँहरूलाई क्षेत्रीय पार्टी अथवा प्रादेशिक पार्टी अथवा एउटा जातीय ट्याग लागेको पार्टी भने जस्तो चाहिँ भन्छन् तपाईँहरूले यो अधिकारका कुराहरू पहाडीसँगको अधिकारको कुराहरू समेटेर अथवा किन अरू पार्टीलाई चाहिँ पहाडी पार्टी भनिँदैन र तपाईँहरूलाई किन मधेसी पार्टी तपाईँहरू मधेसी भनेर किन यति साह्रो लाग्नु भएको छ पार्टीको 3-3 वटा पार्टी तपाईँहरूले अहिले बनाउनु भएको छ 6 वटा त्यतातिर 3 वटा गर्दा 9 वटा भएको थियो तर पनि अहिले देखिएको समग्र 3 वटा पार्टी हजुर यस विषयमा चाहिँ के छ धारणा तपाईँहरूको यसमा अब हेर्नुहोस् प्रश्न के छ भने हाम्रो पार्टीमा अहिले पनि 6 वटा अध्यक्षमध्ये एउटा अध्यक्ष मण्डलका सदस्य शरद सिंह भण्डारीजी हुनुहुन्छ र अहिले तत्कालीन अवस्थामा पनि वीरगन्ज जस्तो त्यो 2 नम्बर प्रदेशमा एउटा मात्रै महानगरपालिका वीरगन्ज हो वीरगन्जमा हाम्रो उम्मेदवार हेर्नुहुन्छ भने राजेश मानसिंह श्रेष्ठजी हुनुहुन्छ जबकि उस्तो उर्वर भूमिमा हामीले यहीबाट यही उम्मेदवारीबाट प्रष्ट हुन्छ कि हामी मधेसको मात्रै होइन सम्पूर्ण मधेसमा बस्ने यानि कि मधेसमा बस्ने सम्पूर्ण समुदाय र पुरै देशको प्रतिनिधित्व जसको जो अधिकारबाट विमुख छन् जो आफ्ना राज्यसँग पहुँच बनाउन सकेका छैन तिनीहरू उत्पीडनमा परेका सम्पूर्ण जात जातिको वकालत गर्दै हामी आइरहेछौँ अहिले तपाईँ भन्नुहुन्छ भने मधेसमा जब हाम्रो आन्दोलन सुरु भयो त्यतिखेर अहिले पनि आरक्षणका विषय आएको छन् भने के मधेसीले मात्रै आरक्षण पाएको होइन त्यसमा आदिवासीको हेर्नुहोस् जनजातिको हेर्नुहोस् तपाईँहरू नेपाली होइन र नेपाली गर्वले होइन मधेसी भनेको एउटा पहिचान झल्किने जस्तो कि अब पहाडमा जनजाति छन्
पहाडमा त पहाडै भन्दैन नि त हैन पुरै भनिदैन डमरजी हामी पहाडै अथवा हामी यस्तो उदिर मधेसी हामी पहाडै भनेर पहाडैले चाहिँ कहिले भनेको सुनिँदैन तर मधेसी भनेर जसले तपाईहरु आफ्नो पहिचान राख्नुहुन्छ उहाँले चाहिँ हामी मधेसी हो ऊ पहाडै हो भनेर यसरी छुट्याउनु हुन्छ कि हैन कतै कताचित कुनै व्यक्तिले अब संकीर्ण सोचले कसैले सोच दियो उग्र पहाडवादी मानसिकताबाट गर्छित केही व्यक्ति पहाडमा पनि छन् उग्र मधेसबाट गर्छित केही व्यक्ति मधेसमा पनि छ म एउटा निवेदन गर्छु तपाईलाई कि आन्दोलनको क्रममा म विराटनगरमा अग्रपन्थीमा आन्दोलन गर्थे र त्यतिखेर तत्कालीन प्लस 2 पढ्दाखेरि मेरा साथीहरू प्लस 2 पढ्ने मेरा बाहुन क्षेत्री साथीहरू जब लाठी चार्ज हुन्थ्यो गोली चल्थ्यो त्यतिखेर तुरुन्त फोन गर्थ्यो मलाई उहाँहरूले फोन गर्नुहुन्थ्यो दिनेशजी तपाईलाई त केही भएन भन्ने आश्वासन गर्थे र त्यहाँका मेरा गुरुहरू सिटी कलेज पढ्थे म प्लस 2 सिटी कलेज पढेको ब्याचलर पनि सिटी कलेजबाट गरेको त्यहाँको गुरुवर्गहरू पनि देश तिमीलाई त केही भएन भन्ने आस्था राख्थे र अहिले पनि उहाँहरूसँग म त्यति नजिक छु मेरै गाउँ चिमडीमा विभिन्न पहाडी समुदायहरूसँग जति नजिक छु त्यति मधेसीहरूसँग छुइनँ म आफ्नै समुदायसँग त्यति उहाँहरूले भावना बुझ्नु छुट्याउँदैन जस्तो लाग्छ हामीलाई कि तर छन् त्यस्ता रमणजी म भन्छु कि मधेसमा पनि त्यस्ता केही व्यक्ति छन् जो उग्र मधेसवाद भन्छन् आफूलाई मधेसिनु पहाडीको मुखै हेर्न चाहदिन हो भन्ने सोचबाट यहाँ टोपी जुन टोपी र धोतीका कुरा उठाएर चाहिँ अलिक विभेद ल्याउने कि विभेद हो यस्ता कुराहरू त हो यो त हुँदैन नि यो आखिर नेपाल एउटा विडम्बना हो कुराकानी गरिरहेका थियौँ धोती र टोपीका कुरा विभेदका विषयमा कुरा होइन तपाईँहरूको आन्दोलनको कुरा अब त्यसरी नै उग्र राष्ट्रवाद र उग्र मधेसवाद उग्र थुप्रै उग्र के उग्र होइन भए है थुप्रै ती गतिविधिहरू त्यसैभित्रमा तपाईँहरूको मधेसी जनअधिकार फोरम र मधेसी अब लोकतान्त्रिक फोरमको कुरा विजय कचदार अनि उपेन्द्रजी र तपाईँहरूको यो तिनवटा बिचमा अलिकति फाटो आयो उपेन्द्रजी चट्टै तपाईँहरूको आन्दोलनको मोर्चा छोडेर चुनावमा जानुभयो होइन विजय गच्छदार त त्योभन्दा अगाडिदेखि नै चुनावको पक्षमा हुनुहुन्थ्यो तपाईँहरूलाई त्यतिखेरै छोडिदिनु भयो अनि तपाईँहरू छवटा पार्टीले मात्रै मिलेर एउटा आन्दोलन हाँक्नुभयो अब यो तपाईँहरूको शक्ति कमजोर हुँदै गएको देखेर तपाईँहरूले सेफ ल्यान्डिङ खोजेर यो चुनावमा आउनुभएको हो कि तपाईँहरूको साँच्चै माग चाहिँ पुरा हुने भएको देखेर नै तपाईँहरू यहाँ आउनुभयो संशोधन त फेल खायो नि है हजुर संशोधन फेल खाएकै हो हेर्नुहोस् डमरजी कुरा के हो भने जसरी सत्तापक्षले या ठुला दलहरूले 90% 92%ले बनाएको संविधान हो भन्थ्यो त्यसरी अहिले संशोधनमा हेर्नुहोस् कति पर्सेन्ट संशोधनको पक्षमा गए र कति विपक्षमा गए 60+ त संशोधनको पक्षमा गए यानि कि त्यो कति पर्सेन्टले बनाएको हो त त्यो संविधान अहिले 40% देख्यो यो एउटा फ्याक्टर हो यसले हाम्रो माग पुरा गर्दैन हामीले संशोधन जसरी उठाएको थियौँ एउटा मधेसमा प्रतिनिधित्व गर्ने जनसङ्ख्याको हिसाबले हेर्नुभयो भने मधेसले मधेसको विकास भयो भने यहाँ बच्ने सम्पूर्ण जात जाति त्यो पहाडी समुदाय हो जोसुकै समुदाय हो सबैले सहभागिता त्यसको हुन्छ सबैले उहाँहरू सदुपयोग गर्न सक्नुहुन्छ र त्यही हिसाब किताबले आधीभन्दा बढी जनसङ्ख्या भएका ठाउँले मागेका केही पहिचानका कुराहरूलाई अल्पमतमा पारेर अहिले पनि फेरि पेलेर जसरी पेलेर संविधान संशोधन कुनै ठुलो कुरा थिएन अहिलेका संविधान संशोधनमा तपाईँ हेर्नुहुन्छ भने त्यो सीमाङ्कनवाला विषय जुन उठाएको थियो त्यो छैन आयोग बनाउने अनि लिने अहिलेको संविधान संशोधनमा मूलत नागरिकताको कुरा नागरिकताको कुरा पनि 2046 सालका जुन संविधान थिए त्यो संविधानमा मलाई लाग्दैन कुनै पनि मधेसी समुदायका प्रतिनिधिले बसेर त्यो संविधान बनाएको थियो त्यही कुरा राखिदेऊ न भन्ने कुरा मात्रै हो अन्तरिम संविधानमा चाहिँ नागरिकताको विषयको कुरा थिए त्यही कुरा राखिदिए भाषाको कुरा हो हेर्नुहोस् भाषामा बडो गम्भीरतापूर्वक के भन्नुपर्छ भने भाषा पहिरन नै पहिचान हो दिनेशजी तपाईँहरूको भाषा मैथिली होइन एकदम 100% तपाईँलाई हिन्दी चाहिँ किन आवश्यकता पर्यो हिन्दी बोल्ने मान्छे तपाईँहरूको मधेसमा भनौँ एउटा मधेस भनौँ हजुर तपाईँहरूले भनेको है हामीले भने होइन एकदम होइन पत्रकारले पनि भने होइन त्यति तपाईँहरूले नै बोल्या हो तपाईँहरूको मधेसमा हिन्दी बोल्नेको सङ्ख्या कति छ कति पर्छ छ र तपाईँहरूले हिन्दी भाषालाई मुख्य राख्नु यहाँ कुरा अर्कैबाट मैले के हो भने म पनि एउटा तपाईँ सुन्नुहुन्छ भने मैले लगभग अहिले 200-250 कार्यक्रममा सम्बोधन गरिसक्दा पनि म मैथिली बोल्छु म आफैलाई ठुल्ठुला मैथिली थारू होइन अन्य ठुल्ठुला कार्यक्रमहरू जुन एउटा सङ्घीय गठबन्धन
सङ्घीय समावेशी गठबन्धन जुन एउटा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा यही पालिका आन्दोलनमा छुट्टै थियो र चारवटा पार्टी एउटा शरदसिंह भण्डारीका पार्टी अनिल झाजीका पार्टी हाम्रा मधेसी जनताका तत्कालीन मधेसी जनताका फोरम गणतान्त्रिक र जेपी गुप्ताका तराई मधेसी राष्ट्र अभियान यी चारवटा पार्टी मिलेर बनेको सङ्घीय समावेशी गठबन्धनद्वारा जुन आन्दोलन यही पालि भएको थियो त्यो आन्दोलनमा मै उद्घोषक थिएँ तपाईँको महावीर चौक विराटनगरमा त्यो त्यत्रो ठुलो आन्दोलनको कार्यक्रम पनि म मैथिलीमा चलाएँ र त्यस्तै नै अस्ति भर्खरै जुन पदाधिकारीको मिटिङ भयो त्यसमा पनि म भनाइराख्दाखेरि म मैथिलीमा भनाइराखेँ यसले के प्रकट गर्छ भने हामी मैथिली त बोल्छौँ पूर्वतिर मैथिली बोल्छ उता भो के भन्छ वीरगन्जतिर तपाईँ जानुभयो भने भोजपुरी बोलिदिन्छ अवधिर भोजपुरी बोलिदिन्छ उता यता तपाईँको जनकपुरतिर फेरि अर्कै अनि रौतहटहरूतिर अर्कै तर हिन्दी बोल्दैन नि होइन त्यही कुरा म जोड्दैछु यहाँ एकै ठाउँ बस्दाखेरि हामी मतलब मैथिली उताको मान्छेले नबुझ्ने भोजपुरी हामीले नबुझ्ने अनि बिचका जनकपुरले त्यो अर्कै के भन्छन् त्यस्ता मतलब मिक्स फ्याक्टरका जुन कुराहरू हुन्छ त्यसले गर्दाखेरि हिन्दी सबैले बुझिदिने गर्दाखेरि मात्रै अप्ठ्यारो भएको यो तपाईँको माध्यम मात्रै बनिदिएको हिन्दी हाम्रो भाषा हो र हामीले हिन्दी नै चाहिन्छ भन्ने कुरा एउटा माध्यम भाषा त माध्यम नहो त्यो हिसाब किताबले हिन्दी बोलिदिएपछि पूर्वदेखि पश्चिमसम्म सबैले बुझिदिने र सबैले बोलिदिने भएपछि मात्रै गाह्रो भएको हो र हामीले पनि मैले पनि म अब मैथिली बोल्छु योबाट प्रश्न भइहाल्छ कि म ठुल्ठुलो कार्यक्रममा किन मैथिली बोल्छु अब यो कुरा बढी नछ प्रश्न गरिसकेँ तपाईँहरूको यो नागरिकताको अधिकारका अथवा नागरिक सँग सम्बन्धित कुरा छ नि जुन अङ्गीकृत नागरिकता कुरा के यो माग सम्बोधन हुन लाग्यो हो होइन यसमा चाह के हो तपाईँहरूको अङ्गीकृत नागरिकतामा अङ्गीकृत नागरिकतामा अस्ति जुन तपाईँको 2046 सालको पुरानो संविधानमा जुन हाम्रो व्यवस्था थियो त्यतिखेर कुनै पनि मधेसवादी दल या मधेसी समुदायका मान्छे त्यहाँ थिएन होला संविधान बनाउने बेला जुन बेला संविधान बनाइएको थियो त्यही व्यवस्था लागू गर्दिन त्यसमा तपाईँको जसरी अहिले अङ्कृत त्यसमा तीन तहका नागरिकता थिए अङ्कृत जन्मसिद्ध वंशज र अहिले आएर तपाईँको अङ्कृतमा पनि अलिकति कडाइ गरिएको जन्मसिद्ध हटाइदिएको र वंशज राखिदिएको त्यसरी कुराहरू जुन आएको छ त्यही कुराहरूमा अलिकति हाम्रो के छ भने अङ्कृत जसरी अब तपाईँको जुन प्रचार गरिएको छ कि भारतबाट वैवाहिक महिलाहरूलाई मतलब अब अलिकति कडाइ गर्ने अलिकति अब माथिल्लो ठाउँमा नदिने त्यस्ता कुराहरूले जोडिएको छ यसमा अब आधिकारिक धरना भन्नुपर्दाखेरि पहिला जे व्यवस्था थिए अहिलेसम्म के बार्गेनिङ भयो त पहिला जुन व्यवस्था थिए त्यो व्यवस्थाले कहीँ के कमी कमजोरी भयो त कुन महिलाले मतलब माथिल्लो इकाइमा गएर या सभामुख भएर या प्रधानमन्त्री भएर अङ्कृत महिलाले आजसम्म कुन गल्ती गरिदिए त एउटा पनि उदाहरण त छैन त किन पढाइ गर्ने त हामी किन कहाँ गइरहेछौँ त हामी किन सङ्कृत भइरहेछौँ यदि कुनै कारणवश त्यस्तो देखिएको भए ल यहाँ त गल्ती भएको छ अरे सुधार गरेर तर देखिएको त केही पनि छैन ए बाबा यो त राज्यको एउटा कूटनीतिक रणनीति होला नि त जस्तै भारतले पनि त्यो दिँदैन छिमेकी राष्ट्र भारतमा अङ्गीकृत नागरिकहरूले माथि पुग्नको लागि सोनिया गान्धीको कुरामा मोदीजीले बोलेका कुराहरू सञ्चार माध्यममा धेरै नै आए होइन उहाँहरूको धारणा त्यही यदि हो भने हामी नेपालीहरूले चाहिँ त्यो गर्नुपर्ने अमेरिकाको कुरा बेलायतका कुरा यहाँ त संविधानमा त सबै देशका संविधानलाई हेरेर त्यसको निचोड निकालेर फरक तरिकाको संविधान निर्माण गर्न खोजिएको अवस्थामा अङ्गीकृत नागरिकलाई दिने जुन हक अधिकार छ त्यो हक अधिकारमा अलिकति बन्देज ला होला राष्ट्रले अब यसमा चाहिँ प्रष्ट धारणा तपाईँहरू पाउनै पर्छ भन्ने धारणा अनि राज्यले हुँदैन भन्ने धारणा अनि फल्ला फल्लाले दिएका छन् त अथवा फल्ला फल्ला यस्तो अवस्था छ त भनेर भन्नुभन्दा पनि होइन हामीले केमा गल्ती गऱ्यौँ र भनेर तपाईँहरूले भन्दाखेरि अलिकति राष्ट्रले पनि गल्ती तैँले गरेका छैनस् तर पनि तेरो अधिकार त यहाँ छ नि भनेर थन्काउन खोजे होला नि त भन्न खोजेँ मैले होइन यो त सही कुरा हो राष्ट्रले अब राख्यो हामीले पनि यसमा रिजर्भेसन राखेका हौँ यसमा बसेर छलफल गर्न सकिन्छ यो कुनै ठुलो विषय होइन हाम्रो गोरुको बाह्र टका भनेर कहिले पनि मधेसी आन्दोलन भएको होइन आन्दोलन हुँदा पनि उदाहरणमा सम्झौता गर्दा पनि हामी मानेकै हौ आज 150 सहिद हुँदा पनि हामीले के पायौँ त भन्दाखेरि एउटा आरक्षणका विषय एउटा मुद्दाका विषय अहिलेसम्म उर्वर इन्टरनेसनलले बुझ्यो कि विभिन्न देशले बुझ्यो कि मधेस नेपालमा मधेसी छन् र मधेसीले आजसम्म आन्दोलन गरिरहेछन् आफ्नो अधिकारको लागि आफ्नो हकहितका लागि आन्दोलन उठाएको छ र मूलभूत रूपमा हामीले उठाएको विषय त अहिलेसम्म के पाएको होइन हामीले त्यो कुरामा बसेर छलफल गर्न एकदम तयार छौँ र बसेर छलफल गरेर अगाडि बढ्न तयार छौँ तर कुरा यहाँ कहाँ आउँछ भने तपाईँ हेर्नुहोस् डम्बरजी कि यहाँ राष्ट्रसँग अन्तर्राष्ट्रसँग जुन सम्झौता गरेको छ त्यो दीर्घकालीन सम्झौता होस् त्यसलाई घाटा लागेको छ देशलाई महाकाली सन्धि होस् जुनसुकै सन्धि होस्
या अहिले जुन भन्छ नाला नदी नाला बेचे त्यो कसले गर्यो त कुनै पनि मधेसवादी दलको नेताले गर्यो त त्यो त यहीका प्रमुख राजनीतिक दलका नेताहरूले गरे र देशलाई भड्कालोमा हाल्यो यत्रो गल्ती यस्तोमा छैन तपाईँको धारणा चाहिँ यत्रो गल्ती गर्दाखेरि भयो अनेक नदी बेच्दा भयो अनेक सिमानाहरू मिचिएको बेलामा चुप्लाएर बस्दा भयो आखिरी जेसुकै भए पनि अब हामीले चाहिँ केही गल्ती नगरी हामीले दोष पाउनुपर्ने कारण चाहिँ के त हामी पनि पाउनु पऱ्यो नि त अङ्गीकृत भन्न खोज्नुमा होइन त्यसरी भन्नु त्यसरी व्याख्या त नगरौँ त्यो कुरालाई हामीले माग चाहिँ डिमान्ड राखेको हौँ किनभने पहिले त तपाईँहरूले दिनु भएको थियो तपाईँले दिनु भएकै कुरा त मागेको हामीले नयाँ अहिले आएर व्यवस्था गरिदिनुहोस् हामीले त्यहाँबाट टपलक इन्डियाबाट ल्याएर कसैलाई बुहारी बनाएर ल प्रधानमन्त्री दिनु पऱ्यो भनेर भनेर होइन पहिले पनि पहिला जुन व्यवस्था तपाईँहरूले गर्नु भएको थियो त्यो व्यवस्थालाई कन्टिन्युटी गरिदिनुहोस् मात्रै भन्ने हो अहिले नयाँ कुरा हाम्रो डिमान्ड होइन यो त पुरानै कुरा हो नि पुरानै कुरालाई व्यवस्था गरिदिनुहोस् मात्रै भने होइन अहिलेको अधिकारको विषय अब तपाईँहरूको मागका सम्बोधन बाँकी हुन चाहिँ गन्दिउँ न कतिवटा छन् होइन हाम्रो मागको सम्बन्धन त अब सीमाङ्कनको कुरा जसरी अब यहाँनिर हेर्नु पर्दाखेरि सुनसरी मुरङमा जुन झापामा जुन मधेसी समुदायहरू छन् ती समुदायहरूको हकहित अहिले राजनीतिक अवस्थामा हेर्नु हो प्रदेश नम्बर एकमा हामी पर्यौँ हामी पर्दाखेरि हाम्रा भोलि गएर यो प्रदेश नम्बर एकको यदि त्यो राजनीतिकलाई हेर्ने हो भने यहाँनिर मधेसी समुदायका मान्छेहरू अल्पसङ्ख्यक भएर बस्नुपर्छ अल्पसङ्ख्यक भएर मतलब उहाँहरूको उपस्थिति एकदम न्यून भयो एक नम्बर प्रदेशमा जसरी सुनसरी र मोरङमा र झापामा केही पर्सेन्ट मधेसीहरू मात्रै छन् त्यो हिसाब किताबले पनि विकास निर्माणका दृष्टिले त्यही भएर या हामीले हाम्रा पार्टीले मधेसी मतलब मधेसीहरूको वकालत गर्ने उपेन्द्र यादवजी र हाम्रो तत्कालीन छ दल मिलेर जुन संयुक्त क्रान्ति मधेसी मोर्चा बनाइयो त्यसको अवधारणा अनुसार जुन 63-64 आन्दोलन सुरु भयो तत्कालीन अवस्थामा सम्झौता भयो कि मधेसमा मधेसलाई एक प्रदेश दुई प्रदेश या मधेसको यो समतल भूभागलाई जोडेर एउटा सुशासित प्रदेश बनाउने भन्ने जुन निर्णय गर्यो त्यसको लागि सम्झौता गर्यो त्यही सम्झौताको आधारमा रहेर हामीले अहिले पनि डिमान्ड गरिरहेका छौँ कि त्यसरी प्रदेश बनाउनु पर्यो जुन सम्झौता गर्यो किनभने संहिता त हाम्रो माग हो हामीले ल्याएको यहाँ दुईवटा आन्दोलन भयो डमरजी एउटा माओवादीले गरौँ सशस्त्र द्वन्द्वबाट सशस्त्र क्रान्ति गरौँ तिनीहरूले दुईवटा मूलभूत मुद्दालाई स्थापना गरौँ 17,000 17,000 बलिदानीबाट त अहिले केही पनि प्राप्त भएन अब 150 बलिदानीबाट के प्राप्त हुन्छ भनेर भन्ने जस्तो लाग्दैन तपाईँलाई होइन त्यसरी नलिउँ धेरै ठुलो बलिदान यो बलिदानीबाट प्राप्ति भयो भएन भने नभनौँ व्यवहारमा आएको छैन त्यो कारण हुनेदेखि धेरै नै उपलब्धिहरू भएको छ जसरी धर्मनिरपेक्ष र गणतन्त्र माओवादीले ल्यायो र हामीले तत्कालीन माओवादीकै माग थियो होला संहिता पनि तर छोडेर गयो त्यो कुरालाई हामीले उठायो र हामीले समावेशी र गणतन्त्र समावेशी र के भन्छ संहिता हामीले स्थापना गरेको फोरम आन्दोलनले त्यो समावेशी अन्तर्गत अहिले राज्यको हरेक निकायमा आफ्नो सहभागिता मधेसीको मात्र होइन दलित जनजाति आदिवासी अहिले खसारिएको पनि कोटा आइसक्यो त्यो गर्वका साथ भन्छौँ मधेस आन्दोलनले ल्याइदिएको त्यो खस आर्यले पनि जुन कोटा ल्याइदियो त्यो हामीले ल्याइदिएको आदिवासीले पनि हामीले ल्याइदिएको हाम्रो योगदानबाट आएको यो गर्वका साथ हामीले भन्छौँ र त्यो कोटा अन्तर्गत आज भयो तर यहाँ संहिता जुन हामीले स्थापना गर्यो जुन मूलभूत स्पिरिटले गर्दाखेरि गऱ्यो विकास निर्माणमा जोडिएर गऱ्यो त्यो भएन त्यो अहिलेसम्म त्यसकै लागि सङ्घर्ष भइरहेको छ भनेपछि सङ्घर्ष जारी छ सङ्घर्ष पुरा भएको छैन माग पुरा भएको जस्ताको त्यस्तै छन् जस्ता हुनेवाला छन् हुनेवाला छन् आन्दोलन फेरि चुनाव पछाडि हुन्छ हामी अब सरकारसँग कन्टिन्यू अब आन् के हुन्छ भने डम्बरजी अब के भन्छ प्रदेशको जुन अब नेपालमै पहिलो पटक प्रादेशिक सरकारको गठन हुन्छ त्यसको निर्वाचन पहिलो सम्भव त कहिले पनि भएको होइन पहिलो भइरहेछ यसले राजनीतिकलाई केहीसम्म हदसम्म लाग्छ मलाई कोल्टे फेर्छन् यहाँको जुन एकात्मक शासन थियो त्यसलाई हदसम्म ब्रेक लगाएर विकास निर्माण भनौँ या अधिकारका कुराहरूमा समायोजन हुन्छ र अर्का के भन्छ संसदको पनि निर्वाचन भइरहेछ त्यसबाट नयाँ के भन्छ संसदमा गणित नयाँ गणित जान्छ र त्यसले के गर्छन् त त्यो हाम्रो एउटा परीक्षणको घडी हो त्यसबाट उपलब्धि कतिको हुन्छ र त्यसलाई चेक एन्ड ब्यालेन्स गर्दै हामी हाम्रा माग पुरा भन्यो भने हामी आन्दोलनबाट नै स्थापन गर्छौँ र निरन्तर सङ्घर्षमा रहन्छौँ तपाईँहरू यो दुई नम्बर प्रदेशको चुनावमा कुन स्थान
महसुस गर्नुभएको छ अथवा कुन स्थान हासिल गर्ने आफ्नो भावनामा हुनुहुन्छ? हाम्रो पहिलो स्थान हुन्छ, पहिलो स्थान निकै विवाद भयो नि है उम्मेदवारीमा. होइन, एकदम डम्बरजी स्वाभाविक हो, विवाद किन हुँदैन? भाद्र आठ गते हामीले सम्झौता गऱ्यौँ ल चाहिँ निर्वाचनमा जानुपर्छ है. छवटा पार्टी एकीकरण भएको 3 महिना पनि भएको थिएन, त्यसमा पनि आन्दोलनमा थियौँ हामी. छवटा पार्टीमा क्याटर त थियो, त्यो अब एउटा गाउँपालिकामा 6 उम्मेदवार त त्यतिकै देखियो, 6 पार्टीबाट 6 उम्मेदवार र एउटा पार्टीबाट 2-3 त अझै पनि देखिन्छ. त्यसले गर्दाखेरि जुनसुकै गाउँपालिका नगरपालिका महानगरपालिकामा सबैमा हाम्रो 10 उम्मेदवार देख्छ. पैसामा बिकेको कुरा पनि गर्छ नि तपाईँहरूको पनि? होइन, माओवादी त निकै झगडै गरे, नेपाली काङ्ग्रेसको पनि तमासा देखिहाल्यो, नेकपा एमालेको पनि निकै विवाद थियो, तथापि पनि उसले अलिकति साम्य भएर संयम भएर नै उसले चाहिँ उम्मेदवारी घोषणा गर्यो. त्यसमा भन्नुपर्दाखेरि तिनीहरूभन्दा धेरै राम्रो हाम्रो भयो. त्यसमा भन्दाखेरि काङ्ग्रेसमा कोटाकुटै भयो, खुग्री आनन्द हेरिहाल्नुभयो. एमालेको 2 उम्मेदवार एकै ठाउँमा पठाइयो, हेरिहाल्नुभयो. त्यसपछि माओवादीले त अब हाम्रो कार्यकर्तालाई तानेर या 24 घन्टामा 65 भनौँ न लिएर उम्मेदवारी दियो, 70 हेरिहाल्नुभयो. त्यस पछाडि तपाईँ फोरममा जाउँ, के भन्छ रेणु यादवजी उपाध्यक्ष हुनुहुन्छ पार्टीका, उहाँको घरमै घरकै अगाडि प्रदर्शन भयो, टायर बालियो, हेरिहाल्नुभयो. त्यस पछाडि तपाईँ फोरम लोकतान्त्रिकमा जाउँ, फोरम लोकतान्त्रिकले ती वीरगन्जमै हाम्रै उम्मेदवारलाई हाम्रो महासचिव विमल श्रीवास्तवजीलाई उम्मेदवार बनाइयो, त्यो पनि साप्टी लिएरै उम्मेदवार बनाइयो. त्यो हिसाब किताबले राष्ट्रिय जनता पार्टी नेपाल 2 प्रदेशको चुनावमा अति संवेदनशील, अति राम्रो, एकाधवटा विवाद बाहेक राम्रोसँग टुङ्ग्या र राम्रो रिजल्ट आउँछ हामीले. किनभने हामीले मधेसको एजेन्डा हामीले मात्रै बोकेको छौँ अहिलेको अवस्थामा. ओरिजिनल मधेस भनेर जुन भन्छ, हामीले 2 चुनावलाई बहिष्कार गरियो. किन बहिष्कार गर्यो? म नै सुनसरीको वासी हुँ र सुनसरीमै चुनाव लडेको भए राष्ट्रिय जनता पार्टीले 3 नगरपालिका गाउँपालिका त म दावी गर्छु कि जितेरै देखाउँथ्यो, वार्डहरू त कति आउँथे मोरङमै. तर तिनीहरूलाई हामीले के गर्यौँ त? हामीले आफ्नो के भन्छ बहिष्कार गरेर हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई छोडेको हुन, त्यहाँ त छोडिदिएको, जनताको लागि छोडिदिएको, मधेसी जनताको लागि छोडिदिएको. त्यसकै बदौलत आज 9 स्थानीय निकाय 2 प्रदेशमा थप भए. त्यसले गर्दाखेरि मधेसमा के भयो त? अर्बौँ खर्बौँ बजेट आउने भयो. त्यसले गर्दाखेरि कर्मचारी व्यवस्था पनि भयो. त्यसले गर्दाखेरि तपाईँको प्रतिनिधि सङ्ख्या बढ्यो. त्यसले गर्दाखेरि तपाईँको हामीले अडान लिँदाखेरि सहित आज 11 थप भएछ. 30,000 भरण पोषण पाएको छ आन्दोलनमा. त्यसले गर्दाखेरि मधेसको एजेन्डा त कसले भएको? उपेन्द्रजीले त पहिले छोडिएर गइसक्नुभयो. विजय गजारजी त मन्त्री बन्न लोकसभा पास गर्नुभएको मान्छे हो. भनेपछि तपाईँ यसै कारणबाट तपाईँहरू पहिलो, यसै कारणले हामीले मधेस एजेन्डा बोकेका हौँ, मधेसी जनताको लागि लडेका हौँ, अन्तिमसम्म पनि लडिरहेको र मधेसी जनताको भावनालाई कदर गर्दै पनि चुनावमा गएको हो. त्यो हिसाब किताबले हाम्रो पार्टी पहिलो हुन्छ भन्ने विश्वास छ. 3 पार्टी बिच प्रतिस्पर्धा निकै घमासान देखिन्छ भने तपाईँहरू चाहिँ के रणनीति बनाएर तपाईँहरू पहिलो हुने योजनामा हुनुहुन्छ? अलिकति रणनीति छोटो र हामीसँग एकदमै समय कम्ती भयो, म तपाईँलाई अन्त्यतिर लाँदैछु. डमरजी यस्तै हो, हाम्रो के हो भने आन्दोलनको राप र ताप दुवै छ र त्यसमा पनि मधेसी जनताले अहिले पनि तपाईँ हेर्नुहुन्छ भने साइकल छाप लिएर हामी चुनाव चिन्हमा गएको हो. त्यो के भन्छ 6 जुन एउटा निर्वाचन आयोगले एउटा मापदण्डै दिएको थियो कि हामीले अहिले छाता उपलब्ध गराउन सक्दैनौँ, साइकल छाप नै उपलब्ध गराउँछौँ, तुनै 6 पार्टीभित्रको एउटा पार्टीको चुनाव चिन्ह लिनुहोस् भनेर त्यो हिसाब किताबले हामीले के भन्छ साइकल छापलाई रोजेर चुनावमा गएको. अब त्यसमा त्यहाँ अहिले पनि लहर हेर्नुहुन्छ भने सङ्गठन निर्माण गर्न सक्नु भएको छैन अरे नि हो? अहिले सङ्गठन त हाम्रो 6 पार्टीको सङ्गठन सबै गाउँपालिकामा के भन्छ गाउँपालिकामा नभए पनि तत्कालीन गाविसहरूमा वार्डहरूमा थियो नै, जिल्लामा थियो नै र छ नै, र त्यही कुरालाई त्यही मार्फत अहिले अगाडि बढेको हो. त्यही सङ्गठनलाई 6 पार्टीको सङ्गठन यहाँ छ, अरूसँग एउटा पार्टीको सङ्गठन होला, हाम्रो पार्टीसँग 6 पार्टीको सङ्गठन छ, 6 जिल्ला अध्यक्षहरू छन्। त्यो हिसाब किताबलाई पनि हामी प्रबल हौ र हाम्रो सम्भावना एकदम नै प्रबल छ र हामी जसरी भए पनि त्यहाँ हामी स्थापित हुन्छौँ र पहिलो भन्छौँ. जनताले तपाईँहरूलाई भोट किन दिनु? एकदम प्रश्न छ कि जनताले 2 चुनाव बहिष्कार गरेर आउनुभयो, तेस्रो चुनावमा चाहिँ घुर्की लगाएर आउनुभयो भन्छन् नि. होइन, घुर्की लगाएको पक्कै पनि होइन, किनभने मुद्दा स्थापित भएको छ, स्थानीय निकायको सङ्ख्या थप भएको छन्, सहित घोषणा भएका छन्, भरण पोषण भएको छ आन्दोलनका, यी कुराहरू भएको छन् र अरू कुरा बाँकी कुरा मुद्दा फिर्ताका कुराहरू सरकारसँग चलिरहेछ जुन आन्दोलनमा थिए. अरू संविधान संशोधनका कुरा पार्लियामेन्टमा गएको हो, गएर विधिवत रूपमा असफल पारियो या सेटिङले पारियो
त्यो त भोटिङ भएर पाऱ्यो नि, एउटा क्लियर त भयो। हामीले खेल खेल्न जाँदाखेरि, फुटबल खेल खेल्न जाँदाखेरि त्यहाँ हारेपछि म मान्दै मान्दिनँ, यो रुल्सै भएन भनेर त मिल्दैन। त्यो हिसाब किताबले हामी बाध्य भयो र हामी जनतामा गएको हौ र जनताले हामीलाई विश्वास गर्छ भन्ने विश्वास। त्यही भएर तपाईँहरूलाई भोट दिनुपर्छ। अन्तमा मैले सोध्न छुटाएको एकदमै छोटो कुरा केही छ भनेदेखि, तपाईँलाई भनौँ भन्नु लागेको र मैले सोध्न तपाईँलाई छुटाएको समय हामीसँग अलिकति अपुग भयो कि आज, अलिकति तयारीको व्यवस्थापनमै लाग्दाखेरि। भनेपछि त्यो छोटो मैले छोटो एउटा कुरा के निवेदन गर्छु भने, जसरी सुनसरीमा हामी, म पनि सुनसरी बासीकोले, सुनसरीमै यहीँ उर्वर भूमि इटहरी एउटा विकासमा एकदम अग्रपन्तिमा यहीँ बसेर कुरा गरिराख्दाखेरि, यहाँनिरको कुरा म जोड्छु अलिकति क्षेत्र निर्धारणमा। जुन चारवटा निर्वाचन क्षेत्र अहिले बनाइएको छ, त्यो चारवटा निर्वाचन क्षेत्र मलाई लाग्छ कि अवैज्ञानिक भयो। किन अवैज्ञानिक भयो भने, विकास निर्माण यही इटहरीलाई दुई टुक्रा बनाएर एउटा टुक्रा बोर्डरसँग देमाङसँग जोडिएको छ। यो भनौँ कि कुनै पनि सांसद यहाँबाट जुन निर्वाचित हुन्छ यसलाई कुन हिसाबले विकास निर्माण गर्ने त, यो यहाँदेखि अब के भन्छ, इनर्वाबाट अनि जोड्दै गएर त्यहाँ बोर्डरसम्म पुर्याएको छ, तपाईँको देमानगञ्ज गाउँपालिकासम्म, कप्तानगञ्ज एउटा नगरपालिकाले चार टुक्रासम्म पनि पारिएको छ। यो चाहिँ अति अवैज्ञानिक भयो र सुनसरी जिल्लाको विकासमा, सुनसरीवासीको हितमा, सुनसरीको यहाँ के भन्छ राजनीतिक कर्मीको हितमा कुनै पनि हिसाब किताबले यो वैज्ञानिक छैन, अवैज्ञानिक छ, यसलाई सुधार्नु पर्थ्यो भन्ने मेरो तर्क। यही तर्क सँगसँगै आजको बसाइको समय सकिसकेकोले आइदिनु भयो, कुराकानी राखिदिनु भयो। तपाईँको महत्त्वपूर्ण समय, चुनावमा लाग्नुपर्ने समय तपाईँले हामीले बोलाएको कारणले गर्दा हामीले प्रदान गर्नुभयो, त्यसका लागि तपाईँप्रति आभार व्यक्त गर्दछौँ। धन्यवाद तपाईँलाई पनि, यो एरिना टेलिभिजनको पुरै टिमलाई धन्यवाद, प्राविधिक मित्रहरूलाई सम्पूर्णलाई म धन्यवाद गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु कि मलाई टाइम दिएर यो श्रोतामा कुरा राखिदिन अवसर दिनुभएकोमा सम्पूर्ण टिमलाई म धन्यवाद गर्न चाहन्छु। हस् त हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्ताको बसाइसम्मको लागि म कार्यक्रम प्रस्तुत डम्बर सेन्चुरी पनि बिदा मागेर जान चाहन्छु। हस् त नमस्ते।